नमस्ते, म सज्जन कुमार सिंह र यतिखेर तपाईँहरू इनेपाल खबरको यो विशेष लाइभ कार्यक्रममा हामीलाई हेरिदिनु हुन्छ। र अहिले देश कोरोना कहरको बिचमा छ र यो कोरोना कहरको बिचमा राजनीतिक रूपमा पनि एउटा उथल पुथल भइरहेको छ। नेकपाको केन्द्रको गतिविधिहरूले चाहिँ जिल्ला तहका प्रदेश तहका नेता आम कार्यकर्ताहरू लगायत यो पार्टीसँग आबद्ध सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ चिन्ताको विषय बनिरहेको छ। पछिल्लो दिनमा जुन घटनाक्रम घटिरहेका छन्, यो घटनाक्रमले के देखाउँछ, नेताहरूलाई कतिको यसले पीडा बनाएको छ, समग्र देशको परिवर्तनको एउटा सपना साकार पार्नका लागि तिन तिहाईको अहिले दुई तिहाई भन्दा बढी को बहुमतको सरकारले चाहिँ देशमा एउटा कायापलट गर्नु पर्थ्यो र आम नागरिकहरूमा जो खालको एउटा इच्छा थियो, नागरिकहरूले जुन खालको सपना साँचेको थिए, त्यो सपना कतै चुडिन लागेको त होइन, यसले चाहिँ समस्या निम्ताएको त छैन। यस्तै विषयमा, यस्तै राजनीतिक विषयमा चाहिँ हामीले बहस चलाइरहेका छौँ यो नेपाल खबर डट कमको यो विशेष लाइभ कार्यक्रममा। म सबैलाई स्वागत गर्न चाहन्छु र आजको यो विशेष राजनीतिक बहस समसामयिक विषयमा छलफल गर्नका लागि मैले नेकपा प्रदेश कमिटी सचिवालयका सदस्य हुनुहुन्छ, त्यस्तै गरी युवा नेता र लामो समय विद्यार्थीको राजनीति पनि गरिराख्नु भएको छ हिरबहादुर केसीलाई आजको यो कार्यक्रममा म निम्ताउन गइरहेको छु। र आजको मेरा कार्यक्रमका अतिथि युवा नेता हिरा केसीलाई आजको कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ हिरा केसीज्यू आजको यो कार्यक्रममा। धन्यवाद छ सर। र अहिले जुन पछिल्लो क्रममा चाहिँ नेकपामा जुन विवाद भएको छ, केन्द्रको विवादले चाहिँ गाउँ सहर जताततै पार्टी कार्यकर्ता नेता आम मान्छेहरूलाई चाहिँ चिन्ताको विषय भइरहेको छ। केन्द्रमा चाहिँ जुन नेकपा चाहिँ एउटा विशाल पार्टीको रूपमा चाहिँ स्थापित छ र उसले चाहिँ दुई तिहाईको सरकार बनिरहेको छ, एउटा शक्तिशाली सरकार, यो विरलै हुने गर्छ इतिहासमा। र नेकपाले त्यो अवसर पाएको छ, यो अवसरलाई चाहिँ विकासको लागि, देशको चाहिँ कायापलट गर्नका लागि प्रयोग गर्ने भनेर चाहिँ हामीले घोषणा पत्रमा पनि त्यसलाई चाहिँ देखेका थियौँ। तर अहिले पछिल्लो दिनमा चाहिँ पार्टी विभिन्न पद लोभताको स्वार्थको विभिन्न कालखण्डहरू जुन चाहिँ स्वार्थका जुन वातावरण छ, त्यो वातावरणमा चाहिँ अल्झिएर जुन लामो समयदेखि नेपालको परिवर्तनको सपना थियो, त्यो सपनालाई यहीँ थाती राखेको जस्तो देखेको छ। यो पछिल्लो घटनाक्रमलाई चाहिँ तपाईँ आफै युवा नेता हुनुहुन्छ, यो घटनाक्रमलाई चाहिँ कसरी हेरिराख्नु भएको छ? हाम्रो यो राजनैतिक परिवर्तन पछि सामाजिक आर्थिक सांस्कृतिक रूपान्तरणको महान कार्यभार पुरा गर्ने उद्देश्यले हाम्रा दुईवटा अलग अलग कार्यनैतिक धारमा निर्माण भएका ठुला पार्टीहरूलाई हामीले एउटा एकीकृत पार्टी बनाएका थियौँ र त्यो पार्टी निर्माणका हाम्रा जे उद्देश्यहरू थिए, जे लक्ष्यहरू थिए, ती लक्ष्यहरू उद्देश्यहरू पुरा गर्ने दिशामा हामी धेरै नै खहरो उत्रनु पर्ने आवश्यकता आज छ। तर कता कता अलिकति ती हाम्रा लक्ष्य र उद्देश्यहरूमा यो अहिलेको हाम्रो ऐतिहासिक कार्यभारलाई सम्पादन गर्ने सन्दर्भमा हामी जुन उचाइबाट एकताबद्ध भएर जिम्मेवार भएर प्रस्तुत हुनु पर्थ्यो, त्यसमा केही कमी कमजोरीहरू रहन गएका छन्। ती कमी कमजोरीहरूको सन्दर्भमा पनि व्यापक बहस छलफल पश्चात हामीले सही संश्लेषण गर्छौँ र सही ढङ्गले यो ऐतिहासिक अभिभावन पुरा गर्ने गरी हामीले नेतृत्व लिन्छौँ र हाम्रो पार्टी त्यो दिशामा, त्यो उचाइमा देशलाई सामाजिक आर्थिक सांस्कृतिक रूपान्तरण गर्ने कार्यभारलाई पुरा गर्ने उचाइ दिशामा अगाडि बढ्छ। र अहिलेका यी जे गतिविधिहरू छन् यसले एउटा लेभलमा निराशा त पैदा गरेको छ, तर फेरि हामी अर्को एउटा उचाइमा उठ्नको लागि यसले आधारहरू पनि अवश्य प्रदान गर्छ भन्ने हिसाबले मैले यो घटनाक्रमहरूलाई लिइरहेको छु। जस्तो कि अब यो तपाईँले जसरी भन्नुभयो, जुन अब यो लामो समयदेखिको हाम्रो नेपालीको सपना, जस्तै गरी यो राजनीतिक परिवर्तनको लागि जुन खालका परिवर्तनमा होमिएका योद्धाहरूको सपना छ, धेरैजना मान्छेहरूको चाहिँ त्याग छ, बलिदानी छ, त्यो त्याग र बलिदानी चाहिँ अहिले एकाध मान्छेहरूको स्वार्थका लागि, केही मान्छेहरूको खुसीको लागि, केही मान्छे एकाध मान्छेहरूको सहजताका लागि मात्र त्यो परिवर्तन भएको थियो, वा यसले चाहिँ आम कायापलट गर्ने गरी गरेको थियो? पछिल्लो यो सिनारी हेर्दा चाहिँ केही व्यक्तिको स्वार्थ नमिल्ने, केही मान्छेहरूको गुटको चाहिँ स्वार्थ नमिलेका कारणले चाहिँ पार्टी फुटाउँछौँ भन्ने, त्यसै गरेर चाहिँ पार्टीको चाहिँ कुनै निर्देशन मान्दैनौँ भन्ने, पार्टीको निर्णय, पार्टीले जुन खालको विचार अङ्गेको छ त्यो विचारहरूलाई चाहिँ पनि नमान्ने, कुनै व्यक्ति प्रधान भयो अरे पार्टी भन्नु चाहिँ कुनै एउटा व्यक्ति जस्तो देखिएको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
के हुन्छ भन्दाखेरि यो हाम्रो जुन नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्माणको कोर छ यो नेपाली समाजको पेचिलो एउटा वर्ग सङ्घर्षको कोर्सबाट निर्माण भएको पार्टी हो यो यो जुन पेचिलो एउटा वर्ग सङ्घर्षको भट्टीबाट निर्माण भएको पार्टी हो यो पार्टीका सामुन्नेमा एउटा ऐतिहासिक कार्यभारहरू ऐतिहासिक अभिभारहरू छन् त्यसकारण त्यो अभिभारहरूलाई पुरा गर्ने सन्दर्भमा पार्टी यो छलफलबाट बहसबाट एउटा नयाँ उचाइमा उठ्नु अनिवार्य छ यो पार्टी फुट्ने विभाजन हुने कुरातिर त तपाईँले कल्पनै नगर्नुहोस् किन पार्टी विभाजन हुनको लागि पार्टी टुटफुटमा जानको लागि त त्यसका केही सैद्धान्तिक कार्यक्रमिक संगठनात्मक आधारहरू चाहिन्छन् त्यो कुनै पनि आधारहरू आज छैन त्यसकारण नेताहरूको अथवा कार्यकर्ताहरूको एउटा मनोगत चाहनाले इच्छाले न पार्टी बन्छ न पार्टी भत्किन्छ यो त एउटा ऐतिहासिक आवश्यकताले एउटा कोर्समा मात्रै पार्टी बन्ने वा भत्किने प्रक्रिया अगाडि बढ्छ त्यसकारण आजको जे बहस छ यो बहसलाई हजुरले कसरी हेर्नुहोस् भन्दाखेरि आजको यो पुस्तामा समस्या छ भने पुस्ता परिवर्तन हुन्छ पात्रमा समस्या छ भने पात्रको परिवर्तन हुन्छ प्रवृत्तिमा समस्या छ भने प्रवृत्तिको परिवर्तन हुन्छ तर यो कोर्स अवरुद्ध हुँदैन यो कोर्स अगाडि जान्छ यो वर्ग सङ्घर्षको कोर्स हो यो गुणात्मक परिवर्तनको कोर्स हो यो क्रान्तिकारी रूपान्तरणको कोर्स हो त्यसकारण यो कोर्सलाई कसैले रोक्छु बदल्छु अथवा टोडमोड गर्छु भने त्यो सम्भव छैन त्यो कोर्स अगाडि बढ्छ जस्तो कि अहिले त्यो देखिएको छ नि पछिल्लो दिनमा त देखिएको छ एक डेढ अब तीन वर्षको समयमा सरकार चाहिँ बहुमतको सरकार छ नागरिकहरू चाहिँ अहिले पनि केही गर्न नसकिरहेको अवस्था छ नागरिकहरू चाहिँ अहिले सडकमा चाहिँ खाना जुन चाहिँ भीमसेन थापाको पालामा देखिने दृश्य चाहिँ अहिले टुडी खेलमा देखिराखेको छ यसले गर्दा त अब कायापलट गर्ने त्यो कोर्स चाहिँ अब सधैँ जारी राखिराख्ने कोही व्यक्तिले चाहिँ अब पार्टीलाई चाहिँ कमजोर बनाइराख्ने र पार्टीका सबै सिद्धान्त नीति अनुशासन हरेक चिजहरू चाहिँ जुन चाहिँ न्यूनतम कम्युनिस्टमा हुनुपर्ने गुणहरू चाहिँ सबै भुल्दै जाने र तपाईँको पछिल्लो दिनमा चाहिँ पार्टी चाहिँ कुनै अब पार्टीको चाहिँ के हो त सिद्धान्त के हो भने खोज्नुपर्ने कार्यकर्तालाई नेताहरूलाई चाहिँ हामी चाहिँ कुन कार्यदिशाबाट अघि बढेका छौँ भन्ने पनि थाहा नहुने यसरी हेर्दा त पार्टी चाहिँ अलिक कमजोर पर्ने फेरि जुन खालको हामीले बहुमत पाएका छौँ जुन खालको माया पाएका छौँ नागरिकहरूबाट नेकपाले र त्यो त फेरि काङ्ग्रेस जसरी नै बिस्तारै पतन हुने पनि देखिन्छ यो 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 होइन के छ भन्दाखेरि अब एउटा व्यापक संश्लेषणको चरणमा हामी प्रवेश गरेका छौँ समीक्षाको चरणमा हामी प्रवेश गरेका छौँ नीतिमा समस्या छ हामी नीतिमा समीक्षा गरेर संश्लेषण गरेर अगाडि बढ्छौँ कार्यक्रममा समस्या छ हामी कार्यक्रममा समीक्षा गरेर अगाडि बढ्छौँ नेतृत्वमा समस्या छ हामी नेतृत्वलाई नै परिवर्तन गरेर अगाडि बढ्छौँ तर यो कोर्स अवरुद्ध हुँदैन यति बुझ्नुहोस् आज यो केही हो नीतिगत कार्यकर्मिक नेतृत्वगत यो केही समस्या छन् र न यो खालको चाहिँ तपाईँको एउटा निराशा यो खालको एउटा समस्या पैदा भएको छ तर यसको समाधान पनि छ हामी एउटा वस्तुपरक ढङ्गले समीक्षा गर्दैछौँ एकदम निर्मम ढङ्गले समीक्षा गर्दैछौँ र यसलाई संश्लेषण गरेर हामी फेरि एउटा नयाँ उचाइमा उठाउँछौँ परिस्थितिलाई र यी ऐतिहासिक कारोबार पुरा गर्ने गरी नै हामी अगाडि बढ्छौँ प्रष्ट भनेको छु यसमा केही पुस्तागत समस्याहरू छन् केही पात्रगत समस्याहरू छन् केही प्रवृत्तिगत समस्याहरू छन् पुस्ताको समस्या छ हामी पुस्तालाई नै विदा गरेर भए पनि कोर्स अगाडि बढाउँछौँ पात्रमा समस्या छ हामी पात्रलाई विदा गरेर भए पनि कोर्स अगाडि बढाउँछौँ प्रवृत्तिमा समस्या छ हामी प्रवृत्तिलाई विदा गरेर भए पनि कोर्स अगाडि बढाउँछौँ यो कोर्स अवरुद्ध हुँदैन विभाजित हुँदैन तुटफुट हुँदैन यो कोर्स अगाडि बढ्छ अर्को एउटा नयाँ उचाइबाट अगाडि बढ्छ यति कुरा मैले तपाईँलाई निवेदन गरेँ जस्तो कि अब अहिले अब पार्टीको एकीकरण भइसकेपछि कम्युनिस्ट एउटै खालका बाघ दुई थरी सिंहहरू चाहिँ एउटै खोरमा चाहिँ फरक फरक तरिकाले लाग्नुहुन्न एउटै खालको विचारधारा एउटै खालको उद्देश्य भएका पार्टीहरू चाहिँ एक हुनुपर्छ भनेर पार्टी बन्यो एकीकरणको त्यो प्रक्रिया चाहिँ अगाडि बढ्यो त्यो राम्रो पनि हो र आम नागरिकहरू चाहिँ यो फुट को अनि हरेक यो बहुदलका धेरै पार्टीहरूले गर्दा पनि आजित भएका अनि हरेक मान्छेहरूको एउटा इन्टेन्सनले गर्दा पनि समस्या भएकोले एक ठाउँमा चाहिँ
पार्टी आएको छ तर पार्टी केवल एउटा एकताको एउटा लेप लागेर मात्र पार्टी अगाडि बढे जस्तो देखिन्छ कार्यकर्ताहरूमा अन्तर्घुलनको समस्या छ केन्द्रदेखि जिल्ला तह स्थानीय तहसम्म पनि एकले अर्कालाई नगन्ने एउटा नेताले चाहिँ अर्को नेतालाई नगन्ने एउटा पार्टी जुन पार्टी एक भए पनि अझै पनि त्यो खालको गुटको समस्या छ त आफै चाहिँ तपाईँ कुन गुटमा हुनुहुन्छ भनेर सोद्धा चाहिँ मलाई अलिक अप्ठ्यारो चाहिँ हुन्छ तर आम मान्छेहरूले चाहिँ भन्दा कुन नेता चाहिँ कुन गुटमा हो भनेर चाहिँ प्रश्न हुने अहिले गुटको राजनीति चाहे त्यो नेपाली काङ्ग्रेसमा होस् चाहे नेकपामा हरेक ठाउँमा चाहिँ अहिले विचार सिद्धान्त र वैचारिक राजनीति भन्दा पनि बढी गुटको राजनीति कुन गुटमा चाहिँ समात्यो भने चाहिँ फाइदा पुग्छ भनेर लागिरहेको छ र म तपाईँलाई त्यो अप्ठ्यारो भइरहेको छ तपाईँ कुन गुटमा हुनुहुन्छ भनेर भन्न त सोध्न त सक्दिनँ मैले तर यसलाई चाहिँ अहिले पछिल्लो दिनमा चाहिँ अब गुटहरू छन् यी गुटहरू मध्ये चाहिँ तपाईँलाई कुन व्यक्ति कुन नेताले चाहिँ अलि राम्रो बस गर्ने जस्तो लागिरहेको छ कुन नेता चाहिँ अलि सही ट्र्याकमा हुनुहुन्छ जस्तो लागिरहेको छ अहिले पछिल्लो घटनाक्रम हेर्दा चाहिँ हामी यो सम्पूर्ण गुटहरू भनेको आन्दोलनका क्यान्सरहरू हुन् यो सबै गुटहरू मौलाउने पार्टी दुब्लाउने गुटहरूले चाहिँ तपाईँको विभिन्न ढङ्गले प्रभावहरू पार्ने पार्टी कमजोर हुने पार्टीको विधि प्रणाली पार्टी सिस्टम कमजोर हुने यसकारण हामी त अहिले सबै गुटहरूलाई भस्म गरेर सबै गुटहरूलाई आगो लगाएर पार्टी निर्माण गर्ने एउटा एकताबद्ध पार्टी निर्माण गर्ने वैचारिक हिसाबले एकताबद्ध कार्यक्रमिक हिसाबले एकताबद्ध र सङ्गठनात्मक हिसाबले एकताबद्ध पार्टी निर्माण गर्ने अभियानमा हामी जुटिरहेका छौँ भने हामी त सबै गुटहरूलाई सबै खराब प्रवृत्तिहरूलाई आगो लगाएर खरानी बनाएर अगाडि बढ्ने कोर्समा लागेका हामी योद्धाहरू अब हामीले चाहिँ कुनै अब फेरि अर्को गुटको अर्को चाहिँ नेता विशेषको त्यो पात्र विशेषको चर्चै गर्दैनौँ आज त हामीले हिजो दुईटा कार्यनीतिक धारहरू फरक फरक कार्यनीतिक धारहरूबाट आएका नेता कार्यकर्ता सङ्गठन त्यसलाई एउटा एकीकृत धारमा हिँडाल्नको लागि मेहनत गरिरहेका छौँ नीतिगत हिसाबले कार्यक्रमिक हिसाबले सङ्गठन हिसाबले एउटा कोर्स एउटा पार्टी एउटा एकीकृत अविभाज्य पार्टी निर्माण गर्ने अभियानमा छौँ त्यस कारण गुटको कुरै होइन यो सबै गुटलाई त भत्काउने हो सबै गुटलाई त आगो लगाउने हो सबै गुटलाई त समाप्त गर्ने हो नि पार्टी निर्माण गर्ने अभियान पनि हो तर हिरेकेशीजी अहिले चाहिँ त तपाईँको कोही नेता चाहिँ एउटा मान्छेलाई बोलेको कुराहरू पछि लाएर हिँडिरहेको छ सकभर चाहिँ यसलाई मिलाउने हुन्न भत्काउनै पर्छ भन्ने तरिका लागिराख्नु भएको छ कहिले चाहिँ कुनै नेताको चाहिँ बारेमा बोलिराख्नु भएको छ कहिले चाहिँ प्रचण्डको विरुद्धमा चाहिँ टिप्पणी गर्नु भएको छ कहिले केपी ओलीको विरुद्धमा टिप्पणी गरिराख्नु भएको छ र त्यो जुन चाहिँ विवाद छ विवादमा चाहिँ घिउ हाल्ने काम गरिराख्नु भएको छ पछिल्लो दिनहरूमा जे भने त्यो सम्पूर्ण हिसाबले त्यो गलत छ केपी ओलीको पनि आफ्नो योगदान छ कमरेड प्रचण्डको पनि आफ्नो योगदान छ कमरेड माधव नेपालको पनि आफ्नो योगदान छ उहाँहरूले एउटा ऐतिहासिक योगदान गरेर यो बिन्दुसम्म हाम्रो आन्दोलन ल्याउनु भएको छ अब अगाडि उहाँहरूको औचित्यता के हो अब अगाडि उहाँहरूले के गर्न सक्नुहुन्छ अथवा अब अर्को पुस्ताले हस्तक्षेप गर्नुपर्ने अथवा अर्को पुस्ता अगाडि आउनुपर्ने त्यो विषयमा हामीले बहस गरौँ सबै नेताहरू हाम्रो सम्मानित हुनुहुन्छ उहाँहरूले गर्नुभएको योगदानलाई हामी सम्मान गर्छौँ तर अब आगामी जो चुनौतीहरू छन् गुणात्मक क्रान्तिकारी कार्यक्रम लागू गरेर हाम्रो समाजको सामाजिक आर्थिक परिवर्तन गर्नुपर्ने सांस्कृतिक रूपान्तरण गर्नुपर्ने र नेपाली समाजमा विद्यमान तमाम विभेदहरूलाई अन्त्य गरेर सबै हिसाबले एउटा समतामूलक समाज निर्माण गर्ने जुन कार्यभार हाम्रो अगाडि छ त्यो एउटा एकीकृत पार्टीले मात्रै त्यो अभिभार पुरा गर्न सक्छ त्यो कार्यभार पुरा गर्न सक्छ त्यसकारण यो ऐतिहासिक कार्यभार पुरा गर्ने सन्दर्भमा आज कुनै गुट विशेष कुनै नेता विशेष कुनै प्रवृत्ति विशेषले मात्रै त्यो गर्न सम्भव छैन त्यसकारण सम्पूर्ण पार्टी क्याडरहरूलाई एक ठाउँमा ल्याएर मात्रै हामीले त्यो गर्न सम्भव छ त्यसकारण आजको आवश्यकता भनेको सबै गुटहरूलाई भत्काएर पार्टी निर्माण गर्ने एउटा एकीकृत पार्टी निर्माण गर्ने एउटा सामर्थ्यवान पार्टी निर्माण गर्ने एउटा सुसंस्कृत पार्टी निर्माण गर्ने कुरा हो त्यसकारण हामी त्यो दिशामा छौँ जस्तो कि अब तपाईँले भर्खरै भन्नुभयो एउटा खालको प्रक्रियामा आएर सबै यो जुन गुटका पिलरहरू छन् यिनलाई भत्काएर एउटा समग्र पार्टीको विकासका लागि समग्र नागरिकको हितका लागि भनिराख्नु भएको छ तर यो देशमा चाहिँ पछिल्लो यो प्रक्रियाहरू हेर्दा जुन भ्रष्टाचार मौलाएको छ स्थानीय तहमा चाहिँ जो प्रतिनिधि हुनुहुन्छ उहाँ चाहिँ डोजर चलाउने आफ्नै लागि चाहिँ बजेट हाल्ने अब यो प्रक्रियालाई अहिलेको यही अवस्थाले कि देशको कायापलट हुने चाहिँ देख्नुहुन्छ तपाईँले साँच्चै एउटा युवा नेता हुनुहुन्छ प्रष्ट भन्दा चाहिँ पछिल्लो अरू सरकारका गतिविधि स्थानीय तहका गतिविधि यो हेर्दा चाहिँ कतै हामीले चाहिँ जुन सोचेका थियौँ तपाईँले अघि भन्नुभयो नि त यो देशको कायापलट गर्ने यो एउटा खालको रणनीति बनाएर चाहिँ देशलाई
अगाडि बढाउने भन्ने यही प्रक्रियाले यही खालको व्यवस्थाले चाहिँ हामीले सोचेको हामीले चाहेको यो विश्व एक नम्बरमा अहिले चाहिँ संसार चाहिँ धेरै अगाडि बढिसकेको छ। उनी चाहिँ पहिलो विश्वका नागरिक भएका छन्। हामी अझै पनि अघि एउटा इन्टरनेट अहिले हामीले पनि एउटा इन्टरनेटको यो एउटा कार्यक्रम गर्नको लागि पनि हामीले यो खालको समस्या चाहिँ बिहोरिराख्नु परेको छ। हामी अन्तर्राष्ट्रिय रूपमा चाहिँ कम्पिटिसन गर्ने नागरिक हौँ, तर अहिले यही प्रक्रिया यस्तै खालको विचारधारा यस्तै खालको अहिलेको जुन खालको परिस्थिति छ यो परिस्थितिले के हामीले सोचे जस्तो परिवर्तन सम्भव देख्नुहुन्छ तपाईँले? मैले त सम्भव देख्छु। तमाम तस्करहरू, दलालहरू, नोकरसाही वर्गहरू, भ्रष्टाचारीहरू सबै जेलमा हुनेछन्, सबैलाई कारवाही गरिनेछ र फेरि एकचोटि नेपाली जनता, नेपाली युवा, नेपाली श्रमिक, नेपाली मजदुर, नेपाली किसानहरूको हितमा एउटा गुणात्मक क्रान्तिकारी कार्यक्रम हाम्रो समाजमा लागू गरिनेछ, लागू हुनेछ र नयाँ उचाइमा हाम्रो समाज रूपान्तर हुनेछ। त्यसमा म 100% विश्वस्त छु। अहिले केही अलिकति भ्रमहरू गएका छन्, केही बिचौलियाहरूले, केही तपाईँको यी तस्करहरूले, माफियाहरूले अलिअलि अलमलमा पारेका छन्, भ्रम सिर्जना गरेका छन्, तर यो सबै चिजको अन्त्य अपरिहार्य छ र नयाँ कोर्समा एउटा गुणात्मक क्रान्तिकारी चाहिँ कार्यक्रम लागू गरेर हाम्रो समाजलाई अगाडि बढाउनुको अर्को विकल्पै छैन हाम्रो अगाडि र त्यो विकल्पमा हामी सफल हुन्छ। तपाईँको एउटा खालको विश्वास पनि छ, त्यो आँट र विश्वास युवामा हुनु जरुरी पनि छ। र अब स्थानीय तहको जस्तै अब केन्द्रमा त एउटा खालको लडाइँ छ नै, गुटको लडाइँ छ, त्यस्तै गरेर अब कुन चाहिँ कार्यनीति अगाडि बढाउने भन्ने पनि लडाइँ छ। त्यो पार्टीमा स्वाभाविक पनि हो, पार्टीलाई माझ्नका लागि अघि बढाउनका लागि पनि त्यो आवश्यक छ। अब हामी चाहिँ के प्रदेश र जिल्लामा आऊ, प्रदेश र जिल्लामा चाहिँ अहिले एकता पछिको अवस्था चाहिँ के छ? यहाँ पनि केन्द्रमा जस्तै नेताहरू चाहिँ एक अर्कालाई हेर्नै नचाहने, बाटो हेर्दा ओल्लो बाटो हेर्दा पल्लो बाटो हिँड्नु पर्ने त्यो खालको अवस्था छ कि कस्तो छ? पानी बारम्बारको अवस्था पनि छ भनेर सुनिन्छ, अहिले चाहिँ कस्तो छ यो एकताको प्रक्रिया चाहिँ जिल्ला तहमा चाहिँ कस्तो छ? व्यापक अन्तर्घुलनको प्रक्रियाबाट अगाडि बढेको छ। आफ्ना आफ्ना अलग अलग अनुभवहरू आदान प्रदान गर्ने, एक अर्काका अनुभवबाट एक अर्काले सिक्ने, समृद्ध हुने र अन्तर्घुलन र अन्तर्क्रियाको मार्फत अझ सशक्त, अझ एकताबद्ध पार्टी निर्माण गर्ने अभियानमा हामी प्रदेशमा जुटेका छौँ, जिल्लामा जुटेका छौँ र एउटा यति शक्तिशाली एउटा चाहिँ तपाईँको पार्टी हामीले निर्माण गर्दैछौँ। यस्तो संस्कृतिले सुसंस्कृत पार्टी निर्माण गर्दैछौँ जसलाई हामीले विधि प्रक्रिया प्रणालीमा रूपान्तरण गर्ने एउटा अभियानमा छौँ। त्यो अभियान सफल हुन्छ हामी आशावादी छौँ। यो बिचमा हामीले विविध खालका सङ्घर्षहरू, विविध खालका उतार चढावहरू सबैलाई सामना गरेर आएको एउटा पङ्क्ति छ। त्यसकारण यो पङ्क्तिले सबै पक्ष, राम्रा नराम्रा, सकारात्मक नकारात्मक, स्ट्रेन्थ विकनेस सबै बुझेको पङ्क्ति छ। त्यसकारण यो पङ्क्तिले एउटा उचाइमा संगठन निर्माण गर्छ र आन्दोलनलाई अगाडि बढाउँछ। तपाईँको विचारमा चाहिँ तपाईँ युवा नेता पनि हुनुहुन्छ, अब यसको विकल्पहरूका कुरा गरौँ, जस्तै कि अहिलेको यो समस्या जुन उत्पन्न भएको छ यी समस्याहरूको हामीले त विकल्प खोज्नुपर्छ। अब समस्या त आउँछ नि, हरेक ठाउँमा समस्या आउँछ भने त्यसको सही रूपमा चाहिँ अवतरण गराउनु पर्छ भन्छ एउटा पाइलटले चाहिँ दुर्घटना हुन लागेको जहाजलाई कसरी चाहिँ अवतरण गर्ने भन्ने कुरा छ। र अब तपाईँ युवा नेता पनि भएको हिसाबले अब एउटा उपायको रूपमा चाहिँ एउटा गुटले उठाइराखेको छ, यो पुरो एक तहका नेताहरू छन् जुन चाहिँ अलि पहिलो पुस्ताका नेता, यी नेताहरूलाई चाहिँ विदा गरेर अब दोस्रो पुस्ताका नेताहरू युवाहरू चाहिँ आउनुपर्छ भन्नुभएको छ, र यो जुन समस्या छ यो समस्याको चाहिँ निराकरण चाहिँ कसरी गर्न सकिन्छ त? जुन खालको विवाद चुलिएको छ यसको चाहिँ समाधानको पछि चाहिँ के हुन सक्छ? राजनीतिक परिवर्तनमा साधक बनेको नेतृत्व पङ्क्ति आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणमा बाधक बन्छ कि भन्ने हामीलाई एउटा डर छ, गम्भीर आशंका छ। अब हामी सकेसम्म राजनीतिक परिवर्तनमा साधक बनेको पङ्क्तिलाई सामाजिक रूपान्तरणमा पनि साधक बनोस्, सहयोगी बनोस् भनेर हामीले अनुरोध गरेका छौँ, हामीले नेतृत्व स्वीकार गरेका छौँ। बाधक बनो भने, पुस्ता बाधक बनो भने हामी पुस्तालाई नै विदा गर्छौँ, पात्र बाधक बनो भने हामी पात्रलाई नै विदा गर्छौँ, प्रवृत्ति बाधक बनाऊ भने हामी प्रवृत्तिलाई बाधक गर्छौँ, के अरे विदा गर्छौँ। तर यो कोर्सलाई हामी अवरुद्ध हुन दिन्नौँ, यो कोर्सलाई हामीले डिरेल हुन दिन्नौँ, यो कोर्सलाई एउटा सफलतामा नेतृत्व प्रदान गर्नको लागि हामी युवाहरू सक्षम छौँ। त्यो छलफल हामीले व्यापक रूपमा छलफल चलाएका छौँ, यो छलफलबाट हामीले सही निष्कर्ष निकाल्छौँ, संश्लेषित गर्छौँ र अगाडि बढाउँछौँ। जस्तो कि अब तपाईँले त प्रश्न भन्नुभयो, तर धेरै युवा नेताहरू पनि तपाईँ पछि लागेर चुप लाग्ने, बोल्दैन भन्ने, अहिलेको अवस्थामा त एकताको प्रक्रियालाई अगाडि बढाउने गरेर पार्टीलाई
अझै मजबुत बनाउने विषयमा चाहिँ आवाज बुलन्द हुनु पर्थ्यो, भोसहरू हुनु पर्थ्यो, तर सबै चुपचाप चाहिँ लागिराख्नु भएको छ. आफ्नो एउटा चाहिँ लाइन छ, लाइनको पछि पछि लाग्ने चुप लाग्ने त्यो देखिरहेको छ नि त हिरा केसीजी. होइन होइन, कोही पनि लागेका छैनन्, आफ्नो आफ्नो ठाउँमा सबै नेताहरू छलफलमा छन्, बहसमा छन्, तयारीमा छन्. त्यसकारण आज यसलाई तपाईँले चुप लाग्यो भन्ने अर्थमा बुझ्नु भने गल्ती हुन्छ. तर के भने एउटा कालक्रममा सबै चिजको परीक्षण त एउटा वस्तुपरक ढङ्गले हुनु पर्यो नि, सबै निष्कर्षहरू त धेरै व्यापक छलफल पछि निस्कनु पर्यो नि. त्यस कारण चाहिँ यो व्यापक छलफलको एउटा चरणमा हामी छौँ. यसले एउटा सही निष्कर्ष निकाल्छ, सही संश्लेषण गर्छ र समाजलाई अगाडि बढाउँछ. यो एउटा वर्ग सङ्घर्षको इतिहास हो, यो अवरुद्ध हुँदैन, यो अगाडि बढ्छ. तर यो वर्ग सङ्घर्ष इतिहासमा समस्या आउँदैनन्, समस्याहरू आउँछन्, नीतिको समस्या, नेतृत्वको समस्या, प्रवृत्तिको समस्या, सबै समस्या आउँछन्, तर त्यो समस्याको समाधान छैन भन्दा समाधान छ, हामी समाधान निकाल्छौँ, त्यो दिशाले हामी अगाडि बढ्छौँ. त्यसमा सम्पूर्ण नेपाली युवाहरूलाई, सम्पूर्ण श्रमजीवी जनताहरूलाई, सम्पूर्ण परिवर्तनकामी जनताहरूलाई, सम्पूर्ण क्रान्तिकारी जनताहरूलाई हामी आश्वस्त हुनको लागि आह्वान गर्न चाहन्छौँ. र यो सफलतामा हामीले यसलाई निष्कर्षमा पुर्याउने त्यो सामर्थ्य हामीसँग छ, नेपाली युवाहरूसँग छ. त्यसकारण त्यो दिशामा मैले हार्दिकता साथ अनुरोध गर्न चाहन्छु. जस्तो कि अब अन्त्यमा चाहिँ अब मैले तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु. अहिलेको जुन कम्युनिस्ट पार्टीहरू छन्, कम्युनिस्टको एउटा विचारधारा छ, तर अहिले झन्डै झन्डै प्रजातान्त्रिक धारका पार्टीहरूकै सेलो खेलोमा चाहिँ कम्युनिस्टको नेताहरू लागे, उनीहरू चाहिँ स्वार्थका पछि लाग्ने एउटा न्यूनतम कम्युनिजमको एउटा न्यूनतम गुण पनि उनीहरूमा भेट्टाउन नसकिने अहिले चाहिँ के लाग्छ तपाईँलाई? वास्तवमै अहिले जो कम्युनिस्टहरूको यो आचरण छ, यो आचरण देख्दा चाहिँ कस्तो लागिरहेको छ तपाईँलाई? साँच्चै अहिलेको कम्युनिस्टहरूको आचरण चाहिँ कम्युनिस्ट आचरणमा आधारित छ? कहीँ भेट्टाउन सकिन्छ उनीहरूमा त कम्युनिस्ट तत्त्व छन्? धेरै खालका समस्याहरू छन्, तर यी सबै समस्याहरूको समाधान पनि छ. फेरि विज्ञानले यही भन्छ, समाजमा, पात्रमा, प्रवृत्तिमा, चरित्रमा, संस्कृतिमा, संस्कारमा विविध खालका समस्या छन्, विविध खालका नकारात्मक प्रभाव छन्, कतिपय ठाउँमा नकारात्मक रूपान्तरहरू पनि छन्, तर त्यस्तो रहन्छ समाजमा. तर यी सबैको क्रान्तिकारी समाधान छ, यी सबैको अग्रगामी समाधान छ, यो सबै चिजहरूको सकारात्मक समाधान छ. त्यस कारण हामी सकारात्मक समाधानतिर, क्रान्तिकारी समाधानतिर, गुणात्मक समाधानतिर हामीले पाइला चाल्ने हो, हामीले सङ्घर्ष गर्ने हो, हामीले मेहनत गर्ने हो, र त्यो दिशा दिनको लागि निरन्तर सङ्घर्ष, निरन्तर क्रान्ति दिशामा हामी अगाडि बढ्ने हो. त्यही दिशामा सबैलाई अगाडि बढ्न मैले आह्वान गर्छु, अनुरोध गर्छु. त्यस्तो देखिन नि त कम्युनिस्टको नेताहरू त पुरै रात दिन अब पुरै अब कसरी हुन्छ डोजर जम्मा गर्ने, कसरी हुन्छ घर बनाउने, कसरी हुन्छ पैसा जम्मा गर्ने, कसरी हुन्छ पैसा थुपार्ने, यो पुँजीवादी नेताहरूको लाइनमा चाहिँ कम्युनिस्ट नेताहरू लागेका छन्. र अन्त्यमा चाहिँ अब एउटा आचरण सुधार गर्नका लागि हामीले चाहिँ गर्नुपर्ने प्रतिबद्धता चाहिँ के हो र के गर्नु आवश्यकता छ? अहिले तत्कालको आवश्यकता चाहिँ के हुनसक्छ नेताहरू परिवर्तन गर्नका लागि? जो कार्यकर्ताहरू पनि छन्, कार्यकर्ता तहबाट पनि परिवर्तन हुनु जरुरी छ. कुनै नेताले चाहिँ गलत बोलिरहँदा पनि त्यसलाई चाहिँ सही भनेर चाहिँ स्वर मिलाउने, त्यसको पछि चाहिँ आन्दोलन गरिराख्ने, हामीले यस्ता प्रवृत्तिहरू देखिरहेछौँ. यो चिजहरूलाई चाहिँ अब समाधान गर्नका लागि चाहिँ मुख्य सबै खराबीहरूलाई, सबै नकारात्मक चिजहरूलाई रूपान्तरण गर्ने तह लाउने सामर्थ्य सचेत नेपाली युवाहरूसँग छ, सचेत नेपाली जनताहरूसँग छ. त्यो सचेतनाको लेभललाई तपाईँले अन्डर इस्टिमेट नगर्नुहोला. धेरै सचेत पङ्क्ति, राजनीतिक रूपमा, सामाजिक रूपमा, सूचना प्रविधिले धेरै सचेत पङ्क्ति तयार भएको छ. त्यसकारण त्यसले सबैलाई रूपान्तरण गर्छ, दण्डित गर्नलाई दण्डित गर्छ, पुरनलाई पुरस्कृत गर्छ, त्यो कोर्समा खरो उत्रन्छ. त्यसकारण त्यो सामर्थ्य नेपाली समाजसँग छ, नेपाली युवाहरूसँग छ. त्यो सामर्थ्य अब जहाँ टेस्टेड हुनुपर्छ टेस्टेड हुन्छ. र मैले तपाईँलाई यति भन्छु, खराबी जतिलाई दण्डित गर्छ, असल जतिलाई पुरस्कृत गर्छ, तर यो गुणात्मक क्रान्तिकारी रूपान्तरणको जुन कार्यभार छ त्यो कार्यभार रोकिँदैन, त्यो कार्यभार असफल हुँदैन, त्यो सफल हुन्छ, अगाडि बढ्छ. र अन्त्यमा चाहिँ अब नेपाल चाहिँ एउटा लामो समयदेखि भारतीय उपनिवेश, अर्ध उपनिवेशको रूपमा चाहिँ लिने गरिन्छ, र पछिल्लो दिनमा चाहिँ जो चाहिँ सामन्त गोयल आउनुभयो, त्यस्तै गरेर चाहिँ त्यहाँका सेना प्रमुख चाहिँ नरवाणे चाहिँ आइराख्नु भएको छ. हिजोको दिनमा चाहिँ अब सरकार चाहिँ एउटा राष्ट्रवादी सरकारको रूपमा देखिएको थियो. पछिल्लो दिनमा चाहिँ कतै कतै सहमति पनि भयो, र चार बजे सहमति भयो, अनि सरकार परिवर्तन खेलहरू, पार्टीलाई मजबुत बनाउने विषयहरू आएको छन्. यो पछिल्लो घटनाक्रमलाई चाहिँ एउटा युवा नेता तपाईँ चाहिँ विदेश विभागमा पनि काम गर्नुभएको हिसाबले चाहिँ पछिल्लो दिनमा चाहिँ भारतले चिनले जुन हेपा प्रवृत्ति चाहिँ देखिरहेका छन्, यी चिजलाई चाहिँ अब दलिलो रूपमा उठाउने नेताको रूपमा चाहिँ केपी शर्मा ओली भनेर चाहिँ देखियो. पछिल्लो दिनमा चाहिँ उनीहरूसँग लोयल रूपमा चाहिँ
र एउटा शुभकामना सन्देशमा पनि राष्ट्र हाम्रो जुन पूर्ण नष्ट थियो नक्साको चाहिँ टुप्पो नै जुन खालको त्यो शिर छ त्यो शिर नै काटेर चाहिँ नक्सा बाहिर आयो. यसले चाहिँ भारतीय मिडियाहरूमा पनि त्यो खालको लय अब चाहिँ नेपालको प्रधानमन्त्री पनि अहिले यो जुन कालापानी लिपुलेख लिम्पा धुराको नक्सा समेटेको नक्सा चाहिँ अहिले गायब गरेर आउनु भएको छ भनेर चाहिँ आयो. यो चिजले चाहिँ राष्ट्रियतालाई कति कमजोर बनाइरहेको छ वा यो चिजले चाहिँ हामीलाई चाहिँ कतिको असर पारेको छ पछिल्लो घटनाक्रमले चाहिँ यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले? होइन, एकदम संक्षिप्तमा भन्दा नेपाली जनतालाई दासता र पराधीनता स्वीकार्य छैन. दासता र पराधीनताको विचार जसले बोक्छ त्यो मान्छे सकिन्छ. जसले समानता र पारस्परिक हितमा आधारित अन्तर्राष्ट्रिय सम्बन्ध, विदेश सम्बन्ध, छिमेकीसँगको सम्बन्धलाई बोक्छ त्यो मान्छे नै नेपाली क्रान्तिकारी नेता भन्नुहोस्, राष्ट्रवादी नेता भन्नुहोस्, जनताको नेता भन्नुहोस्, पार्टी भने पनि नेता भने पनि पारस्परिक हित समानताको सिद्धान्तलाई अगाल्ने बोक्ने मान्छे मात्रै सफल हुन सक्छ. यो दासता र पराधीनता भन्ने कुरा नेपाली जनतालाई स्वीकार्य नै छैन. जसले जति षड्यन्त्र गरे पनि आजको 21औं शताब्दीको चेतनाका नेपालीहरूले दासता र पराधीनतालाई स्वीकार्न सक्छन्, आफ्नो स्वाभिमानलाई चाहिँ बन्धक राख्न सक्छन्, असम्भवी छैन त्यो कुरा. त्यस कारण कसैले भरमवश त्यस्तो गर्यो भने त्यही शक्ति पात्र प्रवृत्ति सकिन्छ क्या, यसमा ढुक्क हुनुहोस्. र अहिले चाहिँ अब जब भारतीय यो रक एजेन्ट चाहिँ प्रमुख चाहिँ आउनुभयो त्यो सँगै चाहिँ बुटो लगायतका धेरै ठाउँमा चाहिँ पूर्व राजाको पक्षमा चाहिँ ठुलो जुलुस चाहिँ निस्कियो. यो घटनाक्रमले त कतै कतै धेरै कुरालाई चाहिँ अगाडि बढाएको कुरामा पनि विश्लेषण गर्न थालेको छ. यसलाई चाहिँ कसरी हेर्नु भएको छ? फेरि अब राजासँग मिल्ने, फेरि एउटा खालको गोटुनी भारतले फेरि राजा फर्काउन चाहने यस्ता चिजहरू पनि कतै कतै यो एउटा ट्रायलको रूपमा चाहिँ आइरहेको भन्ने चाहिँ हल्ला सुनिरहेको छ. त्यही बिचमा चाहिँ नेकपामा पनि अध्यक्षले चाहिँ एउटा गम्भीर निर्णय लिने तपाईँहरू चाहिँ रेडी हुनुहोस् भनेर आफ्ना मातहतका नेता र नेतृत्वलाई चाहिँ कता कतै भनिरहने यो यो चिजहरूले चाहिँ केही संकेत गर्छ वा यो सामान्य प्रक्रिया हो? यो चाहिँ केही पनि सङ्केत गर्दैन. न नेपाली समाज पछाडि फर्कन सम्भव छ, न प्रतिक्रियावादी शक्ति, साम्राज्यवादी शक्ति, विस्तारवादी शक्तिहरूले यो देशको राष्ट्रिय एकतालाई, अखण्डतालाई तलमाथि गर्न सम्भव छ. त्यस कारण यी जति हल्ला भ्रमहरूको अहिले खेती भएको छ यी सबै चिजहरूलाई पराजित गरेर कोर्सलाई पछाडि फर्किने ठाउँै देख्दैन. त्यस कारण यी जे हल्लाहरू बजारमा छन् ती हल्लाहरूमा कुनै पनि सत्यता छैन, कुनै पनि आर छैन. त्यस कारण तपाईँले सकारात्मक र गुणात्मक क्रान्तिकारी रूपान्तरण अनिवार्य छ नेपाली समाजको लागि. त्यो दिशामा नेपाली समाज अगाडि बढ्छ. यहाँ आजको यो महत्त्वपूर्ण कार्यक्रममा आफ्ना विचारहरूसँगै पछिल्लो घटनाक्रमको बारेमा हामीसँग छलफल गर्नुभयो. हामी झन्डै 40 मिनट चाहिँ छलफल र यस्तै विचार विमर्शहरू दिनौँ रूपमा हामीले सञ्चालन गर्दैछौँ. र अन्त्यमा यो घटनाक्रम सँगै अब देशमा चाहिँ एउटा शान्ति अहिले कोरोना कहरको बिचमा पनि छ र अहिले सरकारले गरेको कामप्रति चाहिँ अन्तिम प्रश्न चाहिँ तपाईँलाई यो अहिले जुन घटनाक्रम विकास भएको छ जस्तै कोरोना कहरको बिचमा छ यी चिजहरूमा चाहिँ सरकार चाहिँ र स्थानीय निकायहरूको प्रभावकारिता चाहिँ तपाईँ एउटा युवा नेता भएको हिसाबले कसरी हेर्नु भएको छ? कतिको प्रभावकारी ढङ्गले चाहिँ अघि बढेको पाउनु भएको छ? कोरोनाले नेपाली समाजको समाजमा धेरै गहिरो स्वास्थ्य सङ्कट सिर्जना गरेको छ. स्वास्थ्य सङ्कट मात्र होइन आर्थिक सङ्कट सिर्जना गरेको छ र यसका धेरै खालका अरू साइड सङ्कटहरू चाहिँ सिर्जना गरेको छ. यी सबै सङ्कटहरूलाई समाधान गर्नका लागि प्रदेश केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले आफूलाई अत्यन्तै प्रभावकारी ढङ्गले प्रस्तुत गर्नुपर्नेछ. त्यसमा केही फितलो, केही कमी कमजोरीहरू हामीले महसुस गरेका छौँ. त्यसलाई अत्यन्तै इमान्दार साथ एउटा चाहिँ प्रभावकारी कदम चलाउनको लागि ढिला गर्नु हुँदैन. त्यसलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्छ. मैले त्यही आह्वान गर्न चाहन्छु. अवश्य पनि उहाँहरूले सही समयमा सही सामर्थ्य प्रदर्शन गर्नुहुनेछ. एउटा इमान्दारी भएर यो सङ्कटलाई समाधान गर्न प्रयत्न गर्नुहुन्छ भनेर मैले विश्वास गर्छु. यहाँको महत्त्वपूर्ण समय र यो विशेष बहसमा सहभागिताका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु.